हामीले मतदान गरेको दुईटा मतपत्रमध्ये अहिले रातो कलरको मतपत्रको गणना भइरहेको छ, जुन भनेको हामीले पार्टीको तर्फबाट प्रत्यक्ष रूपमा उठ्नुभएका उम्मेदवारहरूलाई दिएको भोट हो। त्यसमा अहिले रासपाले लिड गरिरहेको छ। अर्को कालो कलरको मतपत्रमा दिने मतदान भनेको हामीले पार्टीलाई दिने मतदान हो। त्यसलाई समानुपातिक मतदान पनि भनिन्छ। त्यसको कति भोटको आधारमा कति सिट आउँछ त्यसको बारेमा चर्चा गर्नेछौँ। पार्टीहरूले आफूले प्राप्त गरेको समानुपातिक मतको आधारमा सिट पाउनुको लागि एउटा थ्रेसहोल्ड मिट गर्नुपर्ने हुन्छ। त्यो भनेको कुल खसेको सदरमतको कम्तीमा 3% सदरमत आफूले प्राप्त गरेको हुनुपर्छ। फर इक्जाम्पल 1 करोड सदरमत खसेको छ भने त्यसको 3% 3 लाख मत प्राप्त गरेको हुनुपर्छ। त्यसपछि मात्रै त्यो दल समानुपातिक सिट पाउनुको लागि योग्य ठहरिन्छ। अब मानौ सदरमत प्राप्त गरी थ्रेसहोल्ड मिट गर्ने 5 वटा पार्टी बने। पार्टी ए ले 40 लाख मत प्राप्त गरे, पार्टी बी ले 20 लाख, पार्टी सी ले 15 लाख, पार्टी डी ले 10 लाख र पार्टी ई ले 5 लाख गरी 90 लाख सदरमत खसे। अब यसलाई 110 ले डिभाइड गर्नुपर्छ। त्यो भनेको चाहिँ समानुपातिक सिट संख्या। सिट संख्याले टोटल मतलाई डिभाइड गर्दाखेरि लगभग 81,818 हुन आउँछ। यति मत बराबर एउटा समानुपातिक सिट पाउँछ एउटा पार्टीले। यसैगरी पार्टीले प्राप्त गरेको समानुपातिक मतको आधारमा सिट बाँडफाँड गर्दा एप्रोक्सिमेटली यस्तो हुन आउँछ। पार्टी ए 49 सिट, पार्टी बी 25 सिट, पार्टी सी 18 सिट, पार्टी डी 12 सिट र पार्टी ई 6 सिट गरी जम्मा 110 सिटमा बाँडफाँड गरिन्छ।